पछिल्लो 24 घण्टामा नेपालमा 1945 जनामा कोरोना संक्रमण पुष्टि, थप 22 जनाको निधन। कोरोनाबाट मृत्यु हुनेको संख्या 900 तलमाथि, कार्यदलको प्रतिवेदन अलपत्र। शान्ति प्रक्रियाका बाँकी काम सहजै टुङ्गिन्छ भन्दै प्रचण्डको भनाई। ट्याङ्कर भित्र स्थायी फल्स च्याम्बर बनाएर पेट्रोल चोरी। गृह मन्त्रालयमा ईश्वर पोखरेलको हस्तक्षेप, गृहमन्त्रीलाई थाहै नदिई एआइजी को दरबन्दी थपियो। कोरोनाको उपचारमा रेमडेसिभिरको प्रयोग नगर्न WHO को सुझाव। 10 लाखले लगाए सिनोफार्मको कोरोनाको खोप। अहिले ज्वरो 99 मात्रै छ, तपाईको पैसा लाग्छ भन्दै अस्पतालको लुटपाट। जाडोमा जोर्नीको दुखाइबाट कसरी बस्ने त? यसबारे पुरै जानकारी। ओलीलाई खुसी पार्ने नाममा अरू नेताको नाम बदनाम नगर्न वामदेव गौतमको चेतावनी। अबदेखि सबै शिक्षकले संक्रमणकालीन वार्षिक शैक्षणिक योजना तयार पार्नै पर्ने। धेरै ढिला भयो, ओलीले एक पद अहिले नै छाड्नु पर्छ भन्दै राष्ट्रपतिका 4 प्रस्तावमा प्रचण्डको जवाफ। चीनका रक्षा मन्त्री 10 दिनभित्र नेपाल भ्रमणका लागि आउँदै। सोशल मिडिया चलाउनेका लागि आयो ठूलो खबर। थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुनको मूल्यमा आयो फेरि गिरावट, प्रति तोला 94,000 मा पाइने। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरुको साथमा उपस्थित भएका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा स्थानमा लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनु आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 1945 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,340 नमुना परीक्षण गर्दा 740 महिला र 1,205 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,16,965 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 22 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1,298 रहेको छ। आजसम्म 1,91,002 जना संक्रमण मुक्त भएका छन् भने पछिल्लो 24 घण्टामा मात्र 5,364 जना संक्रमण मुक्त भएका हुन्। हाल देशभर 24,665 जना सक्रिय संक्रमित रहेका छन् भने उनीहरू मध्ये 19,014 जना होम आइसोलेसनमा छन् भने 403 जनाको आइसियु र 63 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमितहरू थपिनेमा काठमाडौँ उपत्यकाका मात्रै 1,107 संक्रमित रहेका छन्। आउनु सबैको समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको कोरोना संक्रमणबाट मृत्यु भएका व्यक्तिको संख्या र नेपाली सेनाले शव व्यवस्थापन गरेको संख्या बीच ठूलो अन्तर देखिएको छ। शुक्रबार बिहान 10 बजेसम्म नेपाली सेनाको जंगी अड्डालाई विभिन्न पीर्तनाहरूले उपलब्ध गराएको तथ्याङ्क अनुसार 2,179 जना मृतकको शव व्यवस्थापन भइसकेको छ। यही समयमा स्वास्थ्य मन्त्रालयले भने 1,276 जनाको मृत्यु भएको अपडेट आफ्नो वेबसाइटमा दिएको थियो। यो आधारमा स्वास्थ्य मन्त्रालय र नेपाली सेनाको तथ्याङ्क 903 जनाले फरक रहेको पाइएको छ। यसअघि 30 असोजमा नेपाली सेना र स्वास्थ्य मृत्यु सम्बन्धी रेकर्डमा अन्तर रहेको विवरण समाचारमा प्रकाशित भएपछि कोभिड-19 संकट व्यवस्थापन केन्द्र CCHC चासो पनि देखाएको थियो। स्रोतका अनुसार अध्ययनकारी दलले स्वास्थ्य मन्त्रालयको सूचना संयन्त्रमा कमजोरी औल्याउँदै सच्याउनु पर्ने सुझाव पनि दिएको छ। जिल्ला र प्रदेशबाट आउने रिपोर्टहरूलाई सही ढंगले व्यवस्थापन गर्न सकिएन भन्ने प्रतिवेदनको सार हो। स्रोतले भन्यो समितिले सेनाको तथ्याङ्कमा टेकेर कोभिड-19 बाट मृत्यु हुनेको साझा संख्या निकाल्न सुझाव दिएको छ। तर मन्त्रालयले भने कार्यदलको प्रतिवेदन सार्वजनिक गरेको छैन र मृतकको तथ्याङ्क पनि सच्याएको छैन। संक्रमितको संख्या बढी देखिँदा सर्वसाधारणमा थप भय पैदा हुने सोचका साथ पनि संख्या सार्वजनिक नगरिएको मन्त्रालयका एक अधिकारीले दावी गरेका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भने कार्यदलको प्रतिवेदन पूर्ण रूपमा तयार भइ नसकेकाले सार्वजनिक नगरिएको दावी गरेका छन्। प्रतिवेदनलाई रिइन्फर्म गर्ने काम भइरहेको छ। प्रदेशगत रूपमा विवरण जाँचिरहेका छौं, प्रमाणित भएपछि सार्वजनिक गर्छौं भनेर गौतमले भनेका छन्। आउनु सबैको समाचारतर्फ लागौं। दर्शकवृन्द, गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालय नक्सालको जानकारी बिनै सरकारले नेपाल प्रहरीमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी को दरबन्दी थपेको छ। मन्त्री परिषदमा पेश भएको संगठनात्मक स्वरूप निर्धारण ONM मा संशोधन गर्दै सरकारले एआइजी को एउटा दरबन्दी थपेको हो। गोप्य राखिएको मन्त्री परिषदको यो निर्णयको पत्र गृहको प्रशासन महाशाखा पुगेसँगै सार्वजनिक भएको छ र प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले पनि यस विषयमा गृहमन्त्री रामबहादुर थापा बादलसँग असन्तुष्टि व्यक्त गरेका छन्। तर गृहमन्त्री थापा स्वयंलाई यो निर्णय बारे पूर्ण जानकारी नभएको उनका सचिवालयका एक अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार गृहले पेश गरेको प्रस्तावमा 5 वटा प्रहरी नायब महानिरीक्षक DIG को दरबन्दी थप्नु पर्ने भनिएको थियो। लामो
समय मन्त्री परिषदमा प्रस्ताव अड्किरहेका बेलामा एआइजी को दरबन्दी थप्ने नै भए 2वटा राख्ने भन्ने कुरा आएको थियो। उनले भने तर विवादका बीचमा प्रस्ताव अड्किरहेका बेलामा थाहै नपाई एउटा दरबन्दी स्वीकृत भएछ भनेर उनको भनाइरहेको छ। आउनु खबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, दक्षिणी छिमेकी भारतको प्रशासकीय तथा सुरक्षा निकायका उच्च अधिकारीहरू नेपाल भ्रमणमा आउने क्रम बढेको बेलामा उत्तरी छिमेकी चीनले पनि उच्च राजनैतिक भ्रमण तय गरेको छ। चीनका स्टेट काउन्सिलर तथा रक्षा मन्त्री जनरल वेई फेङहे नोभेम्बर महिना यानि कि 10 दिन भित्रै नेपाल भ्रमणमा आउने तय भएको छ। चीनबाट नेपाल उच्च स्तरीय भ्रमण तय गर्ने क्रममा रक्षा वा विदेशी मन्त्री मध्ये एकजना आउने प्रस्तावमाथि छलफल हुँदा अन्ततः रक्षा मन्त्री नै आउने निश्चित भएको हो। चीनका रक्षा मन्त्री नै नेपाल भ्रमणमा आउने अब लगभग पक्का भएको छ। औपचारिक रूपमा केही कुराहरू टुङ्ग्याउन बाँकी छ। सरकारको उच्च स्रोतले भने अनुसार यही नोभेम्बर महिनामा भ्रमण गर्ने गरी कार्यक्रम तय भइरहेको छ। आउनु खबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, चीनमा आपतकालीन प्रयोगलाई अनुमति दिएको चाइना नेशनल फार्मास्युटिकल्स ग्रुप सिनोफार्मले निर्माण गरिरहेको कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप करिब 10 लाख मानिसले लिएका छन्। कम्पनीले बुधबार अबेर सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत जुलाईमा अनुमति दिएपछि अहिलेसम्म उक्त संख्यामा मानिसहरूले यो खोप लिइसकेका छन्। आपतकालीन प्रयोगको कार्यक्रम अन्तर्गत अत्यावश्यकीय क्षेत्रमा काम गर्ने र अन्य केही सीमित समूहलाई यो खोप दिएको थियो। अहिले यो योजनामा काम गरिरहेका ती खोपहरू छन्। यद्यपि अहिलेसम्म तीनैवटै खोपको सुरक्षा र प्राथमिकता प्रमाणित भने भइसकेको छैन। सिनोफार्मले आफ्ना अध्यक्ष उद्धृत गर्दै सामाजिक सञ्जाल विच्याटमा लेखेको आलेखमा अहिलेसम्म यो खोप लिने मध्ये कसैलाई पनि खोपको नकारात्मक असर देखिएको छैन। अहिले चीनमा सिनोफार्म र सिनोभ्याक बायोटेकले निर्माण गरेका 3 खोपहरू आपतकालीन प्रयोगको रूपमा प्रयोग भइरहेका छन्। अहिले आपतकालीन प्रयोगको रूपमा रहेका 3 खोपको तेस्रो चरणको मानव परीक्षण पनि चलिरहेको छ। सिनोफार्मले आलेखमा आफ्नो खोप लिएका विद्यार्थी, कर्मचारी, कूटनीतिक मध्ये अहिलेसम्म कोही पनि संक्रमित नभएको दावी गरेको छ। युरोप र अमेरिकी कम्पनीले तेस्रो चरणको मानव परीक्षणको नतिजा सार्वजनिक गर्ने क्रम जारी रहेको अवस्थामा सिनोफार्मले पनि आफ्नो खोप सुरक्षित रहेको दावी गरेको हो। यद्यपि अहिलेसम्म सिनोफार्मले तेस्रो चरणको परीक्षणको नतिजा भने सार्वजनिक गरेको छैन। त्यसैगरी दर्शकवृन्द, हाम्रो नेपालमा पनि कोरोना खोपको परीक्षण पनि सुरु गरिने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले कोरोना खोपहरूलाई नेपालमा पनि परीक्षण गर्न अनुमति दिइसकेकी छन्। आउनु खबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले आज लगभग पार्टी सचिवालय बैठक राखिएको समयमै मन्त्री परिषदको बैठक आयोजना गरेपछि सत्तारूढ नेकपा भित्रको विवाद साम्य बनाउन राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको अन्तिम प्रयास असफल हुने संकेत मिलेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री तथा अर्का अध्यक्ष ओली सरकार सञ्चालन गर्न असफल भएको र पार्टी पनि राम्रोसँग चलाउन नदिएको भन्दै राजीनामा दिएर निकास दिनुपर्ने प्रस्ताव ल्याएपछि नेकपाको विवादले निर्णायक मोड लिएको छ। शीर्ष नेताहरूले पार्टी एकता अप्ठ्यारोमा परेको बताइरहेका बेलामा राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार अध्यक्ष प्रचण्डलाई शीतल निवास बोलाएर सहमति कायम गर्न 4वटा प्रस्ताव राखेकी थिइन्। नेकपा सचिवालयका एक सदस्यका अनुसार प्रचण्डलाई प्रस्ताव फिर्ता लिनुस् भन्दै राष्ट्रपतिका 4 प्रस्ताव रहेका थिए। पहिलो प्रस्तावमा भनिएको छ, तपाईँ र ओलीको पहलमा पार्टी एकता भएको हो, तपाईहरू फेरि मिलेर अगाडि बढ्नुस् भनेर भनिएको छ भने त्यसैगरी दोस्रो प्रस्तावमा भनिएको छ, भदौमा भएको सहमति अनुसार तपाईले सम्पूर्ण रूपमा कार्यकारी अध्यक्षको भूमिका खेल्नुस्, सबैलाई सहमतिमा लिएर बैठक राख्नेदेखि पार्टीका सबै जिम्मेवारी नै तपाईले सम्हाल्नुस् भनेर बताइएको छ। त्यसैगरी तेस्रो प्रस्तावमा भनिएको छ, अबको 1 वर्षपछि तपाईँ नै प्रधानमन्त्री बन्नुस्, तपाईकै नेतृत्वमा चुनाव गराउँ। त्यसैगरी चौथो प्रस्तावमा भनिएको छ, महाधिवेशनपछि तपाईँ पार्टीको एकल अध्यक्ष बन्नुस्, त्यसमा ओलीको पनि समर्थन रहन्छ भनेर राष्ट्रपति विद्यादेवी भण्डारीले यी 4 प्रस्ताव प्रचण्ड सामु राखेकी छिन्। आउनु खबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेकपाका उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई खुसी बनाउने नाममा अरु नेतालाई बदनाम गर्ने काम नगर्न चेतावनी दिएका छन्। गौतमको सचिवालयले विज्ञप्ति निकालेर ओलीलाई खुसी पार्ने नाममा अरु नेताको बदनामी गर्ने, भ्रम सिर्जना गर्ने काम गरिएको भन्दै कडा आपत्ति जनाएको छ। अहिले ओलीलाई हावामा उडाएर सुन्दर राजनीतिक जीवनमा क्षति पुर्याउने काम भइरहेको गौतमको ठहर छ। गौतमले प्रचण्डले सचिवालयमा पेश गरेको प्रस्ताव फिर्ता हुनुपर्ने पक्षमा आफू नरहेको प्रश्न पार्दै प्रचण्डको प्रस्तावलाई नेकपाका समस्त एकता प्रेमी, परिवर्तन कर्मी एवं विधि र पद्धति पक्षधर नेता कार्यकर्ताको सामूहिक आवाज भनेका छन्। आफ्नो समेत सहमति आएको प्रस्ताव कुनै पनि हालतमा फिर्ता गर्न नहुने गौतमको मत रहेको छ। यानि कि दर्शकवृन्द, ओलीलाई खुसी पार्ने नाममा अरु नेताको बदनाम नगर्न वामदेवले चेतावनी दिएका छन्। आउनु खबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरस कोभिड-19 को उपचारमा एन्टिभाइरस औषधि रेमडेसिभिरको प्रयोग नगर्न सुझाव दिएको छ। WHO को एक्सपर्ट प्यानलले यो औषधि संक्रमितको आधारमा सुधार भएको कुनै पनि प्रमाण नभेटिएकाले गम्भीर बिरामीमा पनि यो औषधि प्रयोग नगर्न सुझाव दिएको हो। WHO को गाइडलाइन डेभलपमेन्ट ग्रुपका अनुसार
अनुसार 4वटा अन्तर्राष्ट्रिय परीक्षणमा सहभागी 7,000 मानिसमा गरिएको परीक्षणमा रेमडेसिभिरको प्रयोगले संक्रमितको उपचारमा सहयोग नपुगेको पाइएको हो। WHO ले सार्वजनिक गरेको विज्ञप्तिमा रेमडेसिभिरको प्रयोगको असर, मृत्यु दर, बिरामीको अवस्था र क्लिनिकल सुधार समेत अर्थपूर्ण प्रभाव नदेखिएको उल्लेख गरेको छ। यसअघि गत अक्टोबरमा WHO ले रेमडेसिभिरको प्रयोगले संक्रमित निको हुने समयमा खासै केही फरक नपाएको बताएको थियो। यानि कि दर्शकवृन्द, कोरोनाको उपचारमा रेमडेसिभिरको प्रयोग नगर्न WHO ले सुझाव दिएको छ। आउनु सबैहरुको समाचारतर्फ लागौं। दर्शकवृन्द, देशभरका निजी तथा सामुदायिक विद्यालयका शिक्षकहरूले अब पाठ्यपुस्तक समायोजन ढाँचा अनुसार संक्रमणकालीन वार्षिक शैक्षणिक योजना तयार पार्नुपर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पाठ्यक्रममा तोकिएका सिकाइ उपलब्धिहरू पूरा गराउने गरी शैक्षिक सत्रको व्यवस्थापनको लागि विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 मा यस्तो व्यवस्था गरेको हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप र कक्षागत एवं विषयगत पाठ्यक्रममा तोकिएका सिकाइ उपलब्धिहरू पूरा गराउने गरी शैक्षिक सत्रको व्यवस्थापनका लागि विद्यालयले पाठ्यक्रम विकास केन्द्रले तयार पारेको पाठ्यवस्तु समायोजन ढाँचा 2077 बमोजिम संक्रमणकालीन वार्षिक कार्यतालिका र सबै शिक्षकहरूले संक्रमणकालीन वार्षिक शैक्षणिक योजना तयार पार्ने कार्यढाँचा 2077 को शैक्षिक योजना र तालिम सम्बन्धमा भनिएको छ। प्रदेश शिक्षा तालिम केन्द्रले विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 र पाठ्यवस्तु समायोजन ढाँचा 2077 समेतका आधारमा शिक्षकहरूलाई आवश्यक तालिम तथा अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गराउनु पर्ने कार्यढाँचा उल्लेख गरेको छ। त्यस्तै कार्यढाँचामा शिक्षकहरूलाई पाठ्यक्रम अनुकूल हुने गरी कठिन परिस्थितिमा सिकाइ सहजीकरण गर्ने अपनाउनु पर्ने विधि तथा प्रक्रियाको बारेमा तत्कालीन आवश्यकता अनुसार सुपरिवेक्षण तथा तालिम प्रदान गर्नुपर्ने उल्लेख गरिएको छ। स्थानीय तहले संक्रमण व्यवस्थापन तथा बालबालिकाको सिकाइ निरन्तरताका लागि प्रतिकार्य योजना तयार गरी सोको कार्यान्वयन गराउने कार्यढाँचामा भनिएको छ। आउनु सबैहरुको समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियाका काम सहजै सम्पन्न हुने बताएका छन्। शान्ति सम्झौता भएको 14 वर्ष पुगेको अवसरमा प्रचण्डले शुक्रबार पत्रकारहरूसँग संक्षिप्त कुराकानी गरेका थिए। त्यस क्रममा उनले शान्ति प्रक्रियाका जटिल, संवेदनशील र गम्भीर विषय टुङ्गिसकेकाले बाँकी काम सहजै टुङ्गिने बताएका छन्। सबभन्दा जटिल र संवेदनशील विषय हामीले सम्पन्न गरेका छौं, बाँकी त सहजै सम्पन्न हुन्छ भन्ने लाग्छ भनेर प्रचण्डले भनेका छन्। सेना समायोजन र हात हतियार व्यवस्थापन जस्तो जटिल विषय सफलतापूर्वक टुङ्गिनु अभूतपूर्व घटना भएको उनले बताएका छन्। त्यो शान्ति प्रक्रिया सामान्य अवस्थामा सहज ढंगले हल हुन्छ भन्ने मानिसहरूले सोच्दैनथे। कहीँ न कहीँ दुर्घटना हुन्छ, कहीँको ज्यान जान सक्छ भन्ने पनि थियो। प्रचण्डले भने शान्ति प्रक्रियामा हस्ताक्षर गरेको नाताले पनि त्यसलाई सफलतापूर्वक सेना समायोजन र हतियार व्यवस्थापन भयो। शान्ति सम्झौता कार्यान्वयन नेपालको इतिहासमा र दक्षिण एसियामा मात्रै नभएर विश्वमा नै अभूतपूर्व घटना भएको उनले बताए। नेपालको शान्ति प्रक्रिया आफ्नै मौलिकता र विशेषता अनुरूप भएको प्रचण्डले दाबी गरे। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन सम्बन्धी काम पनि अब सहजै ढंगले टुङ्गिने प्रचण्डको भनाइरहेको छ। आउनु सबैहरुको समाचारतर्फ लागौं। दर्शकवृन्द, अहिले कोरोना परीक्षण र उपचार निशुल्क हुने अस्पतालले पनि शुल्क लिइरहेका छन्। यस्तै अवस्थामा PCR टेस्ट गराउने कताहु सिस्टर टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको फ्रन्ट डेस्कमा बसेकी स्वास्थ्य कर्मीसँग एक युवतीले सोधिन्। पहिलो काउन्टरमा गएर पैसा तिर्नुस् अनि टिकट लिएर उता जानुस् भन्दै स्वास्थ्य कर्मीले सुझाइन्। PCR त निशुल्क भएको होइन भनेर युवतीसँग आएकी आफन्तले सोधिन्। त्यसपछि छैन भन्दै स्वास्थ्य कर्मीले भनिन्, लक्षण देखिएकालाई मात्र हो, लक्षण त छ नि, टाउको दुख्ने, जिउ दुख्ने, ज्वरो आउने, खानाको स्वाद नआउने भनेर युवतीले सुनाइन्। ज्वरो कति छ भनेर स्वास्थ्य कर्मीले प्रश्न गरिन्। राति 102 आएको थियो, अहिले सिटामोल खाएर आएको हुँ, युवतीले जवाब दिइन्। स्वास्थ्य कर्मीले थर्मल गन तेर्स्याएर ज्वरो नापिन्। अहिले 79 मात्रै छ, तपाईको पैसा लाग्छ भनेर उनले भनिन्। युवती पैसा तिर्न काउन्टरतिर लागिन्। उनी जस्तै अरू पनि यसरी नै पैसा तिर्न लाइन लागेका थिए। हामीले आफ्नो परिचय नखुलाई स्वास्थ्य कर्मीसँग सोध्यौं, अहिले ज्वरो नदेखिँदैमा लक्षण नभएको हुन्छ र? उनले भनिन्, हामीले जे आदेश छ त्यही गर्ने हो। 100 डिग्री ज्वरो देखियो भने मात्रै निशुल्क गर्ने भनिएको छ। जबकि अस्पतालको गेटमा टाँसिएको PCR परीक्षण र उपचार सम्बन्धी सूचनाको पहिलो नम्बरमा भनिएको छ, तालको ओपीडीमा खटिएका चिकित्सक स्वास्थ्य कर्मीले जाँच गर्दा ज्वरो 100 डिग्री फारेनहाइट वा सोभन्दा बढी देखिएका तथा कोभिड-19 का अन्य लक्षण वा चिन्ह भएका व्यक्तिहरूको निशुल्क PCR टेस्ट गरिनेछ। दोस्रो नम्बरमा लेखिएको छ, माथि उल्लेख भएका बाहेकका व्यक्तिहरूलाई रु 2000 मा PCR टेस्ट गरिनेछ। निशुल्क परीक्षण र उपचार पाउनेहरूका हकमा पनि यदि उनीहरूले कोरोनाको बिमा गराएको भए सबै परीक्षण र उपचारको खर्च निजको बिमा रकमबाट असुल गरिने उल्लेख गरिएको छ। तर स्वास्थ्य कर्मीले नाप्दा 100 डिग्री ज्वरो आउने पर्ने अस्पतालको मापदण्डले कोरोनाको लक्षण देखिएको छ र धेरै ज्वरो आएको छ भने पनि या त सिटामोल नखाई स्वाब दिन जानुपर्ने वा पैसा तिरेर परीक्षण गर्नुपर्ने अवस्था देखिएको छ। त्यसैगरी दर्शकवृन्द, सरकारी अस्पताल लगनखेल स्थित पाटन अस्पतालमा पनि यस्तै अवस्था देखिएको छ। त्यसैगरी दर्शकवृन्द, नयाँ बानेश्वर स्थित सिभिल अस्पताल पनि सरकारी अस्पताल
नेपाल हो, यहाँ पनि यस्तै अवस्था देखिएको छ। आउनु खबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, चिसो मौसम सुरु भएको छ। यो मौसममा हाम्रो शरीरमा अनेक किसिमका स्वास्थ्य समस्याहरू देखिने गर्छन्। चिसो बढ्दै जाँदा देखिने एउटा स्वास्थ्य समस्या हो जोर्नीमा दुखाइ। चिसो समयमा जोर्नीको दुखाइबाट कसरी बच्ने त? आउनुस् तपाईहरुलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, जाडोमा अर्थराइटिक्स यानि कि जोर्नी दुखाइबाट बच्ने एउटा मात्र उपाय भनेको चिसोमा धेरै नहिँड्नु र न्यानोमा रहनु हो। चिसोका कारण मानव शरीरका हड्डीहरूमा सामान्यतया नोक्सानी भइरहन्छ। त्यसैगरी जोर्नीमा हुने दुखाइबाट टाढा रहनको लागि भिटामिन डी अति आवश्यक तत्व हो। यसका लागि अधिकतम बिहानको घाममा बस्नु उपयुक्त हुन्छ। घाममा रहँदा शरीरलाई न्यानो मात्र होइन, शरीरलाई चाहिने भिटामिन डी पनि यसबाट पाउन सकिन्छ। त्यसैगरी जाडो मौसममा घरमै बसिरहनाले पनि मोटोपन बढ्ने सम्भावना पनि हुन्छ। घरमै बस्दा धेरै जसो स्वादिष्ट खाना खाने गरिन्छ, यसले मोटोपना बढाउँछ। अत्याधिक तौलका कारण पनि घुँडा र खुट्टामा अनेक किसिमको समस्या पनि देखिन गर्छ। त्यसैगरी अर्थराइटिसका पीडितहरूलाई तातो पानीले नुहाउनु धेरै उपयोगी हुन्छ। माछाको तेलमा ओमेगा 3 फ्याटी एसिडहरू आवश्यक हुन्छ। यो हड्डी सम्बन्धी समस्या भएका व्यक्तिहरूका लागि धेरै उपयोगी कुरा हो। यसले सुजनको स्तर कम गर्छ। शरीरको मालिश गर्दा संयुक्त र मांसपेशी दुखाइ कम गर्न मद्दत पनि गर्छ। दर्शकवृन्द, यदि जाडो समयमा तपाईको जोर्नीमा दुखाइ सुरु हुन्छ भने यी सबै उपायहरू अपनाउनु होला। तपाईको जोर्नी दुखाइ भने कम हुनेछ र सकभर दुखाइबाट बच्न पनि सकिन्छ। आउनुस् आजको अन्तिम समाचार तर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज छापावाला सुनको मूल्य 94,000 मा प्रति तोला पाइने भएको छ भने 81,275 मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी आजको तेजाबी सुनको मूल्य हेर्ने हो भने 94,200 मा प्रति तोला पाइने भएको छ भने 80,845 मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी आजको चाँदीको मूल्य हेर्ने हो भने 1,195 मा प्रति तोला पाइने भएको छ भने 1,025 मा प्रति 10 ग्राम पाइने भएको छ। दर्शकवृन्द, सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।